USB ल्यापटप यसमा समस्या भनेको यो यसमा पावर केबल कनेक्ट गरिराख्दा पनि यसमा पावर आइराखेको छैन र यसरी स्टार्ट गरिराख्दा यो स्टार्ट भइराखेको छैन यो डिस्प्ले ब्ल्याक स्क्रिन छ त्यसको लागि मसला यो डिस्कनेक्ट गर्दै र फर्स्टमा त यो स्क्रु यो साइडको स्क्रुहरु यसरी सबै निकाल्नुस् यो यसरी हामी सबै मैले यसमा सबै यो स्क्रु निकालिसकेको छ यो साइडमा थोरै यसरी हात राख्नुस् र थोरै यसरी तपाईको तान्नुस् यस बिस्तारै बिस्तारै यो फोनको कभर निकाल्नु यो यसरी हामीले कभर निकाल्ने त्यसमा तपाईको फर्स्टमा हामीले यो र्यामलाई एकचोटि 1 by 1 निकाल्ने र यसलाई सफा गरिसके पछाडी फेरि राखेर एकचोटि ट्राई गर्नुपर्ने हुन्छ यो हटाउँदा पनि भएन भने ब्याट्रीलाई रिमुभ गरेर फेरि पनि ट्राई गर्नुपर्ने हुन्छ यो र्याम निकाल्नको लागि यहाँ देख्नुस् दुवै साइडमा तपाईको हातले यस यो र्याम छ यसको यो साइडलाई हामीले क्लिन गर्नुस् तपाईले यो इरेजरले यस्तो यसमा सफा गर्नुभयो भने मैले यसलाई सफा गरे यसलाई मैले फेरि यसलाई राखे यस र फेरि टेस्ट गरे यसलाई मैले फेरि अन गरे यसमा फेरि आइराखेको छैन सो ब्याट्री निकाल्यो मैले यसलाई यस यो ब्याट्रीलाई एकचोटि यसरी निकालिसकेपछि यो पावर बटनमा 30 सेकेन्डसम्म प्रेस गर्नुस् 24 25 26 27 28 29 30 यस यति गरिसके पछाडी यसमा मैले पावर केबल कनेक्ट गर्दै यस स्टार्टमा प्रेस गरे यसो गर्दा पनि यो स्टार्ट भएन भने यो र्याम र यो सिमोस ब्याट्रीलाई रिमुभ गर्नुस् यो सिमोस ब्याट्री निकाल्ने यस यो सिमोस ब्याट्री यसलाई निकालेर 2 मिनेट बाहिर राख्दिनुस् त्यसपछि यो र्यामलाई पनि मैले निकाल्दै कार्बन जमेको छ भने पनि यस्तो प्रब्लम हुन्छ क्लिन गरेर फेरि एकचोटि यसमा राखेर ट्राई गर्ने मैले यसलाई क्लिन गरिसकेको छु यसलाई मैले फिट गर्दै यस पछाडी यो सिमोस ब्याट्री पनि फिट गर्दै ब्याट्री अब यस पछाडी एकचोटि यसलाई पावर केबल कनेक्ट गर्नुस् yes scan code yes I installed this battery again and now I want to start this PC press start button it's fine done यसरी हामी डेड ल्यापटप अथवा डिस्प्ले नदेखाएको ल्यापटपहरु सजिलैसँग स्टार्ट गर्न सक्छौं थ्यांक यू